चाहिँ कुकुरी प्रजातिको सर्प हो र दर्शक बिनाहरू नमस्कार, म दीपक नेपाल। आजको भिडियोमा म तपाईँलाई कडे सर्प चाहिँ चिन्ने तरिका बताउन गइरहेको छु। प्रायः जस्तो नेपालमा चाहिँ हेर्दाखेरि कडे सर्प जस्तै देखिने चाहिँ दुईवटा तिनवटा सर्पहरू चाहिँ हुन्छ र कतिजनाले चाहिँ सबै सर्पलाई चाहिँ करेटै सम्झिरहनु भएको हुन्छ, सर्प चिन्नु हुँदैन र सानो सर्प मसिनो सर्प देख्ने बित्तिकै ए यो चाहिँ करेट सर्प हो भनेर चाहिँ भन्नुहुन्छ र ठुलो कालो देख्ने बित्तिकै चाहिँ धामिन सर्प हो भन्नुहुन्छ भने सर्प चाहिँ चिन्नु हुँदैन। र हामीले सर्प सम्बन्धित खासै भिडियोहरू पनि हेर्दैनौँ किनभने सर्प सम्बन्धित ज्ञान कसैलाई पनि लिन मन लाग्दैन, तर चाहिँ सानोतिनो सर्प देख्ने बित्तिकै ए यो सर्प यस्तो यो सर्प यस्तो भनेर चाहिँ हामी चाहिँ हावाको तालमा चाहिँ मान्छेलाई चाहिँ सिकाउने गर्छौँ भनेदेखि आजको भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ ओरिजिनल करेट एकदमै साँच्चीकैको करेट सर्प चाहिँ कुन चाहिँ हो त, करेट सर्पमा पनि ओरिजिनल र डुप्लिकेट हुन्छ, हेर्दाखेरि चाहिँ ठ्याक्कै करेट सर्प जस्तै देखिन्छ तर कुनै विषालु कुनै विष भएको र कुनै विष नभएको सर्प हुन्छ भने आजको भिडियोमा म तपाईँहरूलाई विष भएको सर्प र विष नभएको सर्पको बारेमा बताउन गइरहेको छु। र सुरुचोटिमा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। र सुरुचोटिमा चाहिँ अब म तपाईँलाई देखाउन गइरहेको छु एउटा रातो सर्प, यो चाहिँ हेर्दाखेरि करेट सर्प जस्तै देखिन्छ र कतिजनाले चाहिँ यसलाई चाहिँ करेट सर्प भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ विष नभएको सर्प हो, प्रायः जस्तो यो सर्प चाहिँ प्लस्टर नगरेको घरको भित्ताहरूमा चाहिँ भेटिन्छ र यो सर्प चाहिँ रातितिर निस्किन्छ र यसले चाहिँ माउसुलोहरू खाने गर्छ, त्यही भएर चाहिँ यो चाहिँ घरभित्रतिर पनि भेटिन्छ। र यो चाहिँ विष नभएको सर्प हेर्दाखेरि करेट सर्प जस्तै देखिन्छ, एक हात जति लामो हुन्छ र यसले टोक्न चाहिँ टोक्छ, यसलाई छोइछाइ भयो भने यसलाई दाब्यो ओऱ्यो भने यसले टोक्छ, नत्र यसले यतिकै टोक्न चाहिँ टोक्दैन। र यो चाहिँ रातिको समयमा निस्किन्छ र यसलाई चाहिँ कतिजना चाहिँ करेट सर्प सम्झिरह हुन्छन्, यो चाहिँ करेट सर्प होइन है, टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ, यसलाई छोइयो ओऱ्यो भने चाहिँ एकदमै टोक्छ, यतिकै चाहिँ टोक्दैन, तर यो करेट सर्प चाहिँ होइन। अब यसको यो चाहिँ कसरी चिन्ने भनेर चाहिँ हेर्दाखेरि यो सर्प चाहिँ तपाईँको खैरो कलरमा हुन्छ र खैरो कलरमा भइसकेपछि अब यसको चाहिँ टाउकोदेखि पुच्छरसम्म चाहिँ पहेँलो पहेँलो भुट्टा हुन्छ है, अनि यो चाहिँ करेट सर्प होइन, यसको नाम चाहिँ उल्फ स्नेक भनेर चाहिँ चिनिन्छ र नेपाली नाम हिन्दी नाम चाहिँ भेडिया साँप भनेर पनि चिनिन्छ र साखर सर्प भनेर पनि चिनिन्छ यसलाई भनेदेखि। अब अर्को सर्प देखाउन गइरहेको छु, अर्को पनि हेर्दाखेरि चाहिँ ठ्याक्कै करेट सर्प जस्तै देखिन्छ र यो पनि करेट सर्प जस्तै हुन्छ, प्रायः जस्तो यो पनि खैरोमा कालो धर्का अथवा सेतोमा कालो धर्का हुन्छ, यसको पनि टाउकोदेखि नै पुच्छरसम्म चाहिँ यो धर्का धर्का हुन्छ, यो पनि हेर्दाखेरि चाहिँ ठ्याक्कै करेट सर्प जस्तै देखिन्छ तर यो पनि करेट सर्प होइन है, यो पनि विष नभएको सर्प हो र यसको नाम चाहिँ इङ्ग्लिस नाम कमन कुकुरी हो भनेदेखि यो चाहिँ कुकुरी प्रजातिको सर्प हो, यसमा चाहिँ अलिकति पनि विष हुँदैन र यसले चाहिँ टोक्दा पनि टोक्दैन, एकदमै सिधा सर्प हुन्छ, यसलाई हातले समात्यो भने खेलायो भने पनि टोक्दैन, एकदमै सिधा खालको सर्प हुन्छ भनेदेखि यसमा पनि विष हुँदैन, यो पनि विष नभएको सर्प हो। यसले चाहिँ सानो सानो कमिलाहरूको चाहिँ अन्डा खान्छ अनि त्यसपछि सानो सानो माउसुलोहरू खान्छ यसले पनि भनेदेखि, यो पनि प्रायः जस्तो राति नै निस्किने सर्प हो र यसलाई पनि कतिजना चाहिँ देख्ने बित्तिकै करेट सर्प हो भनेर चाहिँ मान्नुहुन्छ। यो चाहिँ एकदम सिधा खालको सर्प हो, यसले टोक्ने ओर्ने केही पनि गर्दैन र यसको पनि नाम चाहिँ साखर सर्प भनेर चाहिँ चिनिन्छ, नेपालीमा अथवा हिन्दीमा चाहिँ यसलाई पनि साखर भनेर चाहिँ चिनिन्छ, विष नभएको सर्प हो भनेदेखि। अर्को अब तपाईँलाई चाहिँ विष भएको सर्प देखाउन गइरहेको छु, यसलाई चाहिँ करेट सर्प भनेर चाहिँ चिनिन्छ र करेट सर्प चाहिँ तपाईँले चाहिँ राम्रोसँग हेर्नुहोला, अरू सर्पहरूको चाहिँ टाउकोदेखि नै बुट्टा थियो भनेदेखि यो करेट सर्प चाहिँ कालो रङको हुन्छ र यसको चाहिँ टाउकोदेखि घाँटीसम्म चाहिँ कुनै पनि किसिमको बुट्टा हुँदैन, टाउकोदेखि घाँटीसम्म 4 इन्ची जति चाहिँ कुनै पनि किसिमको बुट्टाहरू हुँदैन भने टाउकोदेखि घाँटीसम्म चाहिँ कालो मात्र हुन्छ र घाँटीदेखि तल मात्रै तपाईँको सेतो सेतो धर्का हुन्छ, सेतो सेतो धर्का पनि कुनै धर्का नजिक कुनै धर्का चाहिँ पर हुन्छ र त्यो धर्का चाहिँ पुच्छरसम्म नै हुन्छ, घाँटीदेखि मात्रै धर्का छ भने चाहिँ यो चाहिँ करेट सर्प भयो र तपाईँको टाउकोदेखि नै यदि धर्का छ भने चाहिँ त्यो चाहिँ विष नभएको सर्प भनेर चाहिँ सम्झिनु होला है। यो चाहिँ करेट सर्प चाहिँ हाम्रो गाउँघरमा पाउने कमन करेट यानि कि लोकल करेट चाहिँ गाउँघरतिर प्रायः जस्तो भेटिराख्ने करेट सर्प चिन्ने तरिका चाहिँ यो हो, घाँटीदेखि तल चाहिँ सेतो सेतो धर्का छ भने चाहिँ यो चाहिँ करेट सर्प हुन्छ
र टाउको देखि नै यदि बुट्टा छ भने चाहिँ त्यो चाहिँ कर्ड सर्प हुँदैन है र भिडियो अन्तिमसम्म हेरिदिनु भयो भिडियो तपाईँलाई के कस्तो लाग्यो र तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईँले चाहिँ केही न केही कुरा चाहिँ सिक्ने मौका पाउनुभयो होला अहिलेको लागि यति नै भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद